नयाँ सरकार गठनसँगै नयाँ बिजनेस नि सुरु गरियो। यस, सो मैले चाहिँ दसैँ पनि नजिकेसँगै नयाँ बिजनेसको जर्नी स्टार्ट गरेको छु। अनि यो सानो बक्स देखिए पनि भित्र चाहिँ मेरो बिजनेसको लागि बब्बाल सामान छ। र यो चाहिँ कस्तो खालको प्रोडक्ट हो भन्ने कुरा चाहिँ हजुरले गेस गरेर कमेन्टमा भन्नुहोस् है त। यसरी आफैले अर्डर गरेको सामान हेर्नको लागि त झन् बढी एक्साइटेड हुने रहेछ। ल हेर्नुहोस् त, सामान चाहिँ यही हो। वाउ! अनि हजुरले गेस गर्नु भएको कुनै प्रोडक्टसँग म्याच भयो त? अब फेरि हजुरले झट्ट हेर्दा रिमोट वाला कार्ड लाग्न सक्छ, तर यो हो वायरलेस ब्लुटुथ स्पिकर, जसमा युएसबी, पेन ड्राइभ, मेमोरी कार्ड लगाएर मजाले गीत इन्जोय गर्न सक्नुहुनेछ। सो यस्तो दामी कार्डवाला डिजाइनहरूमा चाहिँ मैले बब्बाल साउन्ड भएको स्पिकर लिएर आइसकेको छु। सो हजुरहरू पनि छिटो छिटो अर्डर गर्नुहोस् है त।